दोलखा को रोलवालिङ उपत्यका देशकै पर्यटकीय आकर्षक गन्तव्यमा पर्छ। छोरोल्पा हिमताल समेत रहेको यो क्षेत्रमा हरेक वर्ष सयौं विदेशी र स्वदेशी पर्यटक पदयात्राका लागि पुग्छन्। यही रोलवालिङ क्षेत्रबाट अब हिमाल काटेर सगरमाथा जाने छोटो एकमात्र टासी लाप्चा पदमार्ग पूर्वाधार निर्माण सहित खुलेपछि पर्यटन क्षेत्रमा थप उत्साह थपिएको छ। सड़क बाटोबाट दुई दिनको पैदल यात्रा गरेर बेदिङ हुँदै छोरोल्पा हिमताल पुगिने रोलवालिङ क्षेत्र पदयात्रा गर्ने स्वदेशी र विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र हो। तर यही क्षेत्रबाट अब तीन दिनमा संसारकै सर्वोच्च शिखर सगरमाथा जाने पदमार्ग पनि निर्माण भएको छ। त्यसो त हिमाल काटेर जाने टासी लाप्चा पदमार्ग नयाँ पदमार्ग भने होइन। पहिला ढुङ्गा आउँथ्यो, त्यो चाहिँ राम्रो बनाइदियो, त्यसपछि अप्ठ्यारो थियो, त्यसमा फ्राद बनाएर ट्याक्ट्याक टेक्ने मात्रै राखे बनाइराख्यो। त्यसमा जान्ने बेलामा डोरी कसरी बोक्नु पर्थ्यो, यहाँबाट कुल्ली नपर्ने प्रब्लम थियो। त्यसलाई चाहिँ त्यहाँ नै त्यो डोरीको साटो चाहिँ वायर चाहिँ स्टेज गरेपछि त्यहाँ च्याकच्याकसम्म मात्र जान्नुभयो। देशभरका मुख्य 10 पदमार्गलाई समेटेर बनाइएको द ग्रेट हिमालयन ट्रेल्स अन्तर्गत उच्च हिमाली एभरेस्ट रोलवालिङ टासी लाप्चा पदमार्ग मुख्य मानिन्छ। टासी लाप्चा पदमार्ग 5,700 मिटर उचाइ पार गरेर हिमाल काटेर जानेका लागि भने नयाँ हो। रोलवालिङ उपत्यका हुँदै सगरमाथा जाने पदयात्रीका लागि नयाँ विकल्प पनि हो। अब यो पदमार्गबाट विदेशी पर्यटक मात्र होइन, स्वदेशी पदयात्री पनि पदयात्रा गर्न सक्ने गरी पूर्वाधार निर्माण भएका छन्। छोरोल्पा हिमताल नजिकैबाट टासी लाप्चा पास गरेर खुम्बु क्षेत्रको थामे हुँदै सगरमाथा बेस क्याम्प पुगिन्छ। टासी लाप्चा पदमार्गको अर्को विशेषता भनेको पर्यटकले उच्च हिमाली भेकको भाषा रहनसहन लगायतको अवलोकन पनि पर्छ। यो पदमार्ग खुलेसँगै सगरमाथा मात्र होइन हिमालय हिमाल पैदलमै रमाउने पदमार्गीका लागि थप आकर्षण हुनेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।